आज पनि म कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङको क्वेशन सेटहरू लिएर उपस्थित भएको छु। तपाईँहरूलाई थाहै छ, योभन्दा अगाडिको भिडियोमा हामीले कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङको हरेक च्याप्टरहरूको हामीले मार्क्स डिस्कसनहरू, कुन च्याप्टरबाट कति मार्क्सको क्वेसनहरू आउँछ भन्ने कुराहरू हामीले डिस्कस गरिसकेका छौँ। र आजको भिडियोमा चाहिँ हामीले कस्ट रिडक्सन एन्ड कस्ट कन्ट्रोल च्याप्टरबाट कस्तो किसिमको क्वेसनहरू इम्पोर्टेन्ट छ तपाईँको इक्जामको लागि, त्यो बारेमा आज यस भिडियोमा हामी डिस्कस गर्न गइरहेको छौँ। सुरुदेखि अन्तिमसम्म भिडियो हेरेर साथ दिइदिनु होला। त्यस्तै र च्याप्टर 17 छ हाम्रो कस्ट रिडक्सन एन्ड कस्ट कन्ट्रोल भन्ने, जहाँबाट तपाईँलाई 5 मार्क्स अर्थात् 7 अर्थात् 15 मार्क्सको क्वेसन यहाँबाट सोधेर आउँछ, कि 5 मार्क्स सोध्छ कि 7 मार्क्स कि 15 मार्क्सको क्वेसनहरू तपाईँलाई सोधेर आउँछ, जसमा इम्पोर्टेन्ट क्वेसन हेर्न सक्नुहुन्छ। क्वेसन नम्बर 1 हेरौँ, वाट इज कस्ट रिडक्सन अर्थात् डिफाइन कस्ट रिडक्सन भनेर यसरी तपाईँलाई सोध्न सक्छ। र त्यस्तै क्वेसन नम्बर 2 वाट इज कस्ट कन्ट्रोल अर्थात् डिफाइन कस्ट कन्ट्रोल भनेर यसरी पनि तपाईँलाई सोध्न सक्छ। र त्यस्तै क्वेसन नम्बर 3 जाउँ, डिफ्रेन्स बिट्विन द कस्ट रिडक्सन एन्ड कस्ट कन्ट्रोल। डिफ्रेन्स बिट्विन कस्ट रिडक्सन एन्ड कस्ट कन्ट्रोल तपाईँहरूलाई के भने चाहिँ एटलिस्ट 5 देखि 7 रपन चाहिँ तपाईँले इन्क्लुड गर्नुपर्छ, त्यो बारेमा तपाईँले डिस्कस गर्नु पऱ्यो है। किनभने 2 मार्क्समा सोधेछ भने 2-3 लेखिजी पुगिहाल्छ तपाईँलाई, यदि लङ क्वेसनमा सोधेछ भने 5 देखि 7 पोइन्ट्सहरू तपाईँले लेख्नुपर्छ। र त्यसरी क्वेसन नम्बर 4 लिस्ट आउट द नेचर एन्ड स्कोप अफ द कस्ट रिडक्सन। लिस्ट आउट द नेचर एन्ड द स्कोप अफ द कस्ट रिडक्सन अर्थात् डिस्कस द नेचर एन्ड स्कोप अफ कस्ट रिडक्सन। तपाईँलाई कि लिस्ट आउट भनेर 2 मार्क्समा सोधेपछि लिस्ट आउट मात्रै गर भनेर सोध्छ, अर्थात् लङ क्वेसनमा लिस्ट आउट गरेर मात्र भने नि तपाईँले लिस्ट आउट मात्र गर्नु पऱ्यो, यदि डिस्कस अर्थात् एक्सप्लेन गर भने चाहिँ तपाईँले त्यसलाई एक्सप्लेन पनि गर्नुपर्छ। र त्यस्तै क्वेसन नम्बर 5 छ, मेन्सन द एरियाज अफ कस्ट रिडक्सन अर्थात् एक्सप्लेन द एरियाज अफ कस्ट रिडक्सन। लङमा सोध्यो भने एक्सप्लेन भनेर सोध्छ, 2 मार्क्समा सोधेपछि मेन्सन मात्र गर भनेर तपाईँलाई सोधेर आउँछ। र त्यस्तै क्वेसन नम्बर 6 वाट आर द टुल्स एन्ड टेक्निक्स अफ कस्ट रिडक्सन अर्थात् डिस्कस द टुल्स एन्ड टेक्निक्स अफ कस्ट रिडक्सन। कस्ट रिडक्सनको टुल्सहरू टेक्निक्सहरू के छ सोध्न सक्छ, 2 मार्क्समा सोध्न सक्छ, 2-4 पोइन्ट लेख्न सक्नुहुन्छ हजुर है। त्यस्तै डिस्कस द टुल्स एन्ड टेक्निक्स अफ कस्ट रिडक्सन भने तपाईँलाई 15 मार्क्समा अर्थात् 10 मार्क्स अर्थात् 8 मार्क्स त्यस्तरी तपाईँलाई सोध्न सक्छ, त्यो कारणले गर्दा लङमा चाहिँ तपाईँले एक्सप्लेन गर्नुपर्छ हरेक पोइन्टहरू है। र त्यस्तै क्वेसन नम्बर 7 जाउँ, डिफाइन भ्यालु रेसियो, यो पनि तपाईँलाई सोधिसकेको छ इक्जाममा, पास्ट इक्जाममा, र भ्यालु एनालाइसिसको बारेमा पनि तपाईँलाई सोधिसकेको छ डिफाइन गर भनेर। र त्यस्तै सर्ट नोट्स अन युज भ्यालु, युज भ्यालुको सर्ट नोट्सहरू लेख्नुहोस् भन्ने छ। स्टिम भ्यालु भन्ने नाले के बुझ्नुहुन्छ हजुरहरूले, कस्ट भ्यालु इन भ्यालु एनालाइसिस भनेर यो एकचोटि तपाईँलाई पास्ट इक्जाममा सोधेको छ, त्यसको कारणले गर्दा यो पनि इम्पोर्टेन्ट छ भन्ने कुराहरू तपाईँले याद गर्नु होला। र त्यसै एक्सप्लेन द टाइप्स अफ भ्यालु, टाइप्स अफ भ्यालुहरू के छन् त्यो बारेमा तपाईँलाई एक्सप्लेन गर्नुहोस् भनेर सोधेको छ पास्ट क्वेसनमै। र त्यस्तै क्वेसन नम्बर 10 हाउ टु क्यालकुलेट द भ्यालु रेसियो विथ अ सुइटेबल इक्जाम्पल। भ्यालु रेसियो कसरी क्यालकुलेट गरिदिन्छ यसलाई इक्जाम्पल सहित देखाउनुहोस् भनेर सोध्न सक्छ। र राइट डाउन द एडभान्टेजेस अफ कस्ट रिडक्सन र एक्सप्लेन द प्रोसिजर अफ भ्यालु एनालाइसिस। एक्सप्लेन द प्रोसिजर अफ भ्यालु एनालाइसिस यो तपाईँलाई 15 मार्क्समा सोधेको छ पास्ट इक्जाममा, त्यो कारणले गर्दा यसलाई अलिक बढी फोकस गर्नु होला। र एडभान्टेजेस सोध्यो भने 2.5 मार्क्सको चाहिँ तपाईँलाई सोधेको छ पास्ट इक्जाममा, त्यो कारणले गर्दा त्यसलाई चाहिँ बढी फोकस गर्नु होला। र त्यसरी एडिसनल क्वेसनहरू यो पनि सर र हेरेर जानु, त्योभन्दा एडिसनलभन्दा अगाडि क्वेसन चाहिँ धेरै इम्पोर्टेन्ट छ तपाईँहरूको लागि इक्जामको लागि, त्यो चाहिँ धेरै नै पोस्ट फोकस गरेर जानुहोला। कस्ट रिडक्सन र कस्ट कन्ट्रोलबाट चाहिँ धेरै नै सोधेर आउँछ तपाईँलाई, त्यो कारणले गर्दा एडिसनल क्वेसनहरू पनि सरर हेरेर जानुहोला के रहेछ। क्वेसन नम्बर 1 हेरौँ, लिस्ट आउट द प्री रिक्वेजेस अफ कस्ट रिडक्सन। र त्यस्तै 2 हेरौँ, स्केच द स्केच स्टेप्स अफ कस्ट रिडक्सन। स्टेप्सहरू के छ कस्ट रिडक्सन त्यसलाई स्केच गर्नु भनेको लिस्ट आउट गर्नु भने जस्तै हो। र क्वेसन नम्बर 3 वाट आर द रेस्पोन्सिबिलिटी एन्ड लिमिटेसन अफ कस्ट रिडक्सन। रेस्पोन्सिबिलिटिजहरू के छ कस्ट रिडक्सनको, लिमिटेसनहरू के छ त्यो बारेमा लिस्ट आउट गर्नु अर्थात् के हो भनेर सोध्न सक्छ। र क्वेसन नम्बर 4 मेन्सन द अब्जेक्टिभ्स एन्ड इम्पोर्टेन्स अफ भ्यालु एनालाइसिस। उद्देश्यहरू के छ र यसको महत्त्वहरू के छ भ्यालु एनालाइसिसको बारेमा, त्यो बारेमा लेख्नुहोस् भनेर सोध्न सक्छ। र क्वेसन नम्बर 5 वाट आर द टेक्निक्स अफ भ्यालु एनालाइसिस। भ्यालु एनालाइसिसको टेक्निक्सहरू के छ त्यो बारेमा तपाईँले लेख्नुहोस् भनेर तपाईँलाई 2 मार्क्स अर्थात् लङमा सोध्यो भने एक्सप्लेन द टेक्निक्स अफ भ्यालु एनालाइसिस भनेर त्यसरी सोध्न सक्छ। आजलाई चाहिँ यति नै क्वेसन इम्पोर्टेन्ट क्वेसन, अब हरेक च्याप्टरहरूको इम्पोर्टेन्ट क्वेसनहरू हामी डिस्कस गर्छौँ र त्यसपछि फेरि सोल्युसन पार्टहरूमा जान्छौँ भन्दै हजुरहरूलाई बिदा हुँदैछु। बेस्ट अफ लक फर इक्जाम, टेक केयर।